नमस्कार तपाईँलाई फेरि हाम्रो अर्को पाहुना लिएर हामी आउँदैछौँ। उहाँ हुन्छ नेपालबाट साइना सुब्बा। अहिले उहाँ घर फर्केर बसिरहनु भएको छ। लक्किली उहाँ चाहिँ घरमा लकडाउन हुनुभन्दा अगाडि आइपुग्नुभयो र उहाँले मधुमल्लामा हुनुहुन्छ भन्दै हाम्रो उहाँलाई निम्ताउँदैछु र हाम्रो आजको कार्यक्रम सञ्चालक हाम्रो क्रान्ति सुब्बा अङ्कभित्रको लेखक हामी क्रान्ति सुब्बालाई बोलाउँदैछु। क्रान्ति सर नमस्कार। नमस्ते। तपाईँको पाहुना आजलाई तपाईँले निम्ताउनुहोस् न। आज तपाईँको पाहुना कसलाई लिएर आउनु भएको छ? मेरो पाहुना हुनुहुन्छ आजको दिन नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्द, पहिलो मेरो अभिवादन। आज मैले एकजना युवा जमातबाटै, आजको दिन चाहिँ युवा जमातकै रह्यो, उहाँलाई मैले निम्त्याउँछु। उहाँको नाम छ साइना सुब्बा आङथुप्पो। तपाईँलाई स्वागत छ। कहाँ हुनुहुन्छ? नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई। म साइना सुब्बा, म नेपालबाट। तपाईँ अहिले नेपालको कुन ठाउँमा हुनुहुन्छ? म अहिले नेपालको मोरङ जिल्लाको मधुमल्ला अथवा मधुमल्लामा छु। मधुमल्ला अथवा मोरङमा कोरोना भाइरस मेक्लाजुङ गाउँपालिका भन्छ, त्यो पहाडको फेदमा होइन त? हजुर। त्यहाँ पहाडको फेदमा कस्तो छ मौसम अहिले? अहिले अलिकति गर्मी बढेको छ अनि दिउँसो चाहिँ एकदम घाम लाग्छ। अरू त ठिकै छ। तर त्यो ठाउँ त हरियाली छ नि त, होइन? हजुर, एकदमै हरियाली छ। यहाँ चाहिँ अब मकैहरू होइन, यहाँ अब अहिलेको सिजनको बाली चाहिँ मकैहरू एकदमै जस राम्रो छ। यहाँ बाली नालीहरू चाहिँ राम्रो हुन्छ, त्यही भएर पनि अलिकति हरियाली नै हुन्छ। ओके, कोरोनाले बाली नालीलाई त सफा पारे छैन? छैन। अस्ति अलिकति मलको चाहिँ अभाव भएको थियो अनि त्यसपछि यहाँ स्थानीय स्तरबाट अनि गाउँपालिकाबाट चाहिँ मल उपलब्ध गराउनु भयो। अनि त्यसपछि चाहिँ सबै यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ मलहरू पाउनु भएर अहिले चाहिँ जस राम्रो भइरहेको छ। भनेपछि वारिपारि पहाड बिच सानो गाउँ मधुमल्ला हो यसैको नाम है। ल ठिक छ। तपाईँ अहिले लकडाउनमा चाहिँ त्यहाँ अहिले ट्र्याप पर्नुभयो, काठमाडौँ पढ्दै हुनुहुन्थ्यो, कसरी चाहिँ लकडाउनमा पर्नु भएन? काठमाडौँबाट कसरी जोगिनु? मेरो अलिकति घरायसी काम भएको कारणले म लकडाउनको ठ्याक्कै 1 विक अगाडि नै म घर आएको थिएँ होइन। ठ्याक्कै घर आउने बित्तिकै घर आएको 1 हप्तामा चाहिँ लकडाउन भयो। लकली म चाहिँ अगाडि नै आएछु। नभए काठमाडौँबाट मधुमल्ला हिँडेर आउनु त कति दिन लाग्छ हौ? त्यो त खै थाहा नै छैन। लाग्छ होला नि, सम्भवै भएन नि त्यत्रो टाढादेखि आउन। मान्छे त त्यतिकै चाहिँ त्यो डाइटिङै नगरिकन स्लिम हुन्थ्यो नि त, त्यसरी हिँड्न आउनु पर्यो। हजुर। ओके, भनेपछि अहिले मधुमल्लामा कस्तो छ? त्यहाँ कोरोना भाइरसको बिगबिगी कस्तो छ? मान्छेहरू कतिको तर्सिएका छन्? हजुर, अहिले चाहिँ थोरै अब यहाँ दमकमा चाहिँ 3 जनालाई लाग्यो भन्ने जुन आशंका छ होइन, त्यसले चाहिँ अलिकति यहाँ अब मधुमल्ला अनि उर्लाबारीको साइडतिर बोर्डरतिर चाहिँ अलिकति टाइट छ अनि यता हाम्रो बजारतिर पनि अलिकति टाइट नै छ। अरू त त्योभन्दा अगाडि चाहिँ राम्रै थियो, ठिकै थियो, त्यति धेरै डराउनु पर्ने स्थिति थिएन, किनभने अब अलिकति गाउँमा अलिकति हामी सेफ्टी नै हुन्छौँ होइन। तर अब अहिले चाहिँ अलिकति त्रासपूर्ण चाहिँ हल्का छ। तर गाउँतिर त मान्छेहरू त्यहाँ हटिया लाग्छ नि त कि चाहिँ के पो? हजुर, सोमबार बजार लाग्छ हाम्रो मधुमल्ला बजार। सोमबार बजार अहिले लाग्छ कि लाग्दैन? अहिले यस्तो छ जस दैनिक चाहिँ बिहान 7 बजेदेखि 9 बजीसम्म चाहिँ हाम्रो बजार खुल्छ होइन। सामान्य अब जस्तै अब हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने अब दाल चामलहरू होइन, सब्जी पसलहरू चाहिँ खुल्छ दैनिक अब 2 घण्टा बिहान। त्यसो भए 2 घण्टा बिहान खोल्छ, त्यहाँबाट पैसा हुनेले किनेर ल्याउँछन्, खान्छन्। अब मजदुरी गरी खाने, अब पैसा आजको कमाएर आजै खानेहरूको चाहिँ हालत के छ त त्यहाँ? त्यस्तोहरूको लागि चाहिँ अलिकति अब गाह्रै हुन्छ होइन। अब त्यसको लागि चाहिँ अब थोरै स्थानीय स्तरबाट र गाउँपालिका र नेपाल सरकारबाट पनि थोरै अब
अस्ति चाहिँ अलिअलि राहतहरू चाहिँ पाउनु भएको थियो होइन। अनि अहिले चाहिँ त्यति छैन, तर अब जेन तेन अब गाउँमा अलिकति अब यताउता ऐचो पैचो गरेर भए पनि जो सामान्य जीवन गुजारा चाहिँ गरिरहनु भएको छ। ओके, भनेपछि त्यहाँ राहत चाहिँ वितरण भएको हो, तर अहिले चाहिँ राहत स्टप छ? हजुर, अहिले चाहिँ स्टप छ। योभन्दा त्यस्तै 10-12-15 दिन अगाडि चाहिँ राहत वितरण भएको थियो, अनि अहिले चाहिँ छैन। अथवा त्यही राहतले 10-15 दिन पुग्छ भनेर अब अर्को राउन्डको राहत ल्याएको छैन होला? छैन, त्यति राहतले त पुग्न त सम्भवै भएन नि, किनभने अब गाउँमा त्यसै पनि अब गाउँमा होइन फ्यामिलीहरू अब सबैजना हुन्छ, कम्तीमा पनि अब 5 जनाको सङ्ख्याभन्दा बढी नै हुन्छ होइन। अनि त्यही भएर अलिकति पुग्ने त कुरै आएन, तर पनि अब गाउँघरमा यताउता गरेर जस्ट एडजस्ट चाहिँ गर्दै हुन्छ। तर सरकारले लकडाउन मात्रै गर्नु हुँदैन, खाना नपाउनेहरूलाई, खाना नहुने, पैसा नहुनेहरूलाई, ज्यालादारीमा काम गर्नेहरूलाई, मजदुरहरूलाई लकडाउन गरेपछि राहत दिनुपर्छ नि, होइन र? के भन्नुहुन्छ तपाईँ? हजुर हजुर, पक्कै पनि हो नि, किनभने यहाँ अहिले हुन त अब विश्व महामारीको रूपमा फैलिएको जुन यो कोरोना भाइरस छ होइन, यसले चाहिँ हाम्रो नेपाललाई मात्र होइन सारा विश्वलाई नै अब त्रसित बनाएको छ होइन। अनि अब यो बेलामा चाहिँ अब ज्याला मजदुरी गरेर जो चाहिँ अलिकति निम्न स्तरको निम्न वर्गको मानिसहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ आफ्नो जीवनयापन गर्नका लागि होइन। अनि अब अहिले चाहिँ अब निम्न स्तरको अब मानिसहरू चाहिँ अब रोगले भन्दा पनि भोकले मर्ने स्थिति आइरहेको छ। अब यो विषयमा चाहिँ अलिकति अब सरकारी स्तरबाट र स्थानीय स्तरबाट होइन जुन गाउँपालिका नगरपालिकाबाट पनि अलिकति अब सहयोगहरू चाहिँ हुनुपर्छ। ओके, तर चाहिँ जस्तै अब यतिखेर गाउँका अगुवाहरूले चाहिँ ती खाना नपाउने अथवा राहत एकपल्ट बाँडिसक्यो त्यसपछि सकिन्छ त्यो त पक्कै पनि। अनि गाउँका लिडरहरूले अब वडा अध्यक्ष अथवा प्रधान के अरे गाउँपालिकाको चाहिँ प्रमुखहरूले के भन्छन् त? केही भन्दैन, चुपचाप हेरेर मात्रै रहन्छन् कि अब गर्नुपर्छ हामी भनेर भन्छन्? त्यो जे सहयोगको जुन यो सहयोगको कार्यक्रमहरू चाहिँ एकदम जस अगाडि बढाउँदै हुनुहुन्छ होइन। अनि हाम्रो मधुमल्ला बजारमा चाहिँ जुन मधुमल्ला साझा हस्पिटलमा चाहिँ अहिले होइन निःशुल्क जो चाहिँ अब भोकाएको हुन्छ, जो भोकाएको व्यक्तिहरू अनि अब पार्टी पौवा मतलब हुन्छ नि बाटो बस्ने अब अलिकति खान चाहिँ नसक्ने अवस्थाको मान्छेहरूको लागि चाहिँ होइन उहाँहरूको लागि चाहिँ त्यहाँ निःशुल्क खानाको व्यवस्था गरिरहनु भएको छ अहिले। ए ठिक छ। भनेपछि यस्तो हो, माथि केन्द्रबाट सरकारले दिएको बजेट चाहिँ अब त्यहाँ अब राहत वितरण प्रयोग भइसकेको, त्यसले जति भइसकेको, तर अर्को बजेट व्यक्तिगत रूपमा उहाँहरूले गर्दै हुनुहुन्छ। अब सरकारको मुख ताक्यो भने मान्छे भोकै मर्ने भयो, बरु व्यक्तिगत रूपमा केही गर्नुपर्छ भन्ने एउटा उर्दी चाहिँ जारी भयो। त्यो भएको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा अहिले सबै गाउँलेहरू एक आपसमा मिलेर चाहिँ राहत नपुग्नेलाई राहत दिने कार्य गरिरहेका छन्। हजुर हजुर, डेफिनेटली। अनि तपाईँको घरबाट चाहिँ कति किलो चामल जस्तो पैसा दिइसक्नुभयो? मैले अहिले त दिएको छैन, किनभने अब हाम्रो गाउँमा त्यति साह्रो त हुन्छ नि त्यति साह्रो अब गरिब त्यति साह्रो त्यस्तो त हुनुहुन्न होइन। त्यस्तो सहयोगै गर्नु पर्ने नै खालको स्थिति चाहिँ त्यति छैन। जे भए पनि गाउँमा अब सामान्य अब जो बर्खाको लागि भए पनि यसो जो गरेको अब अलिअलि हुन्छ नि त्यस्तोहरू चाहिँ छ, त्यस्तो त छैन। तर पनि अब भोलिको दिनहरूमा गर्नुपर्ने खण्डमा चाहिँ पक्कै पनि म सहयोग गर्छु। ए ठिक छ। अनि तपाईँले पनि निजी ढङ्गले अब तपाईँ एकजना अब तपाईँ मोडल मान्छे केमा पो भिड्नु भएको? नेसनल आइकन, मिस नेसनल आइकनमा कति सालमा तपाईँ भिड्नु भएको? म 2017। तपाईँले कतिऔं स्थानमा तपाईँ पुग्नुभयो? होइन, मैले त्यस्तो कतिऔं स्थानमा त म त्यस्तो स्थानमा त पर्दिनँ, तर पनि मलाई त्यस्तो सोच त थिएन। तर पनि एकचोटि जाउँ न त भनेर अब साथीहरूले जाउँ भन्न थाले, अनि त्यही भएर चाहिँ
गएर म पार्टिसिपेट मात्रै भएको हो। काठमाडौँमा होइन? हजुर। ए अनि त्यस्तो त्यो चाहिँ नि जस त्यति त्यो कति वर्ष 2017 चाहिँ 18 19 20 अहिले 20 समथिङ 3 वर्ष 3 वर्ष 3 वर्षमा तपाईँ अहिले कति वर्ष पुग्नुभयो? अहिले 20 वर्ष पुग्नुभयो? अहिले होइन म 23 वर्ष। ए भनेपछि त्यतिखेर तपाईँ 19-20 वर्षको हुनुहुँदो रहेछ। हजुर हजुर। त्यतिखेरको कस्तो अनुभव एकपल्ट सुनाइदिनुहोस् न, कस्तो लाग्यो तपाईँलाई यस्तो भिड्दाखेरि? त्यतिखेर जस कस्तो नयाँ अनुभव भयो होइन। हुन त म सानैदेखि अलिकति अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ, आफूलाई चाहिँ चिनाउनुपर्छ भन्ने भावना बोकेको मान्छे हो। तर पनि अब कता कता बोला पनि अब हुन त अब हामी त्यसो विनरै त सबैजना भयो भने त विनरको कुनै भ्यालु नै भएन नि त होइन। अनि त्यही भएर जस्ट ठिकै छ पार्टिसिपेट चाहिँ जनाऊँ न त। अब जस्ट मासको अगाडि अब आफूलाई मन लागेको कुराहरू चाहिँ केही राख्न पाइयो भने पनि त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। अनि मलाई त्यही भएर पनि त्यही सिक्नका लागि पनि अनि म पार्टिसिपेट भएँ। जस्ट अब राम्रै भयो। अब धेरै कुराहरू सिकियो होइन, मासमा आएर कसरी बोल्ने। अनि अब त्यस्तै त्यहाँबाट पनि जस्ट मैले अलिकति मैले आफूलाई चिनाउन सफल पनि भएँ। तपाईँको कन्फिडेन्टको लेभल इन्क्रिज भयो, समाजमा तपाईँलाई 2-4 जना मान्छेहरूले चिन्ने। हिजो चाहिँ नि सायन सुब्बा भनेको नोबडी थियो, अहिले समबडी छ होइन। अनि त्यस पछाडि तपाईँको एटलिस्ट एज वाइज होइन त्यो राम्रो थियो। अनि जस्तै तपाईँको त्यस पछाडि तपाईँले त्यो त्यहाँ भिडिसके पश्चात के ब्रेक पाउनुभयो? लाइक तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ होइन? म्युजिक भिडियो गरेँ 2टा होइन। अनि त्यसपछि अरू त त्यति धेरै त गरेको छैन, अब गर्ने प्रयासमा छु। अनि हामीले चाहिँ हाम्रो मानव उत्थान तथा मेलमिलाप सङ्घ भन्ने हाम्रो एउटा संस्था छ, त्यहाँबाट पनि हामीले अलिअलि सामाजिक सेवाको कामहरू गऱ्यौँ। ओके, जस्तै अब यस्तो हुन्छ तपाईँ एकपल्ट वन्स पब्लिक फिगर भइसके पश्चात तपाईँ प्रति समाजको एक्सपेक्टेसन चाहिँ बढ्छ क्या। वेदर यु विल बी एबल टु डु अर नट, बट एक्सपेक्टेसन चाहिँ राइज भएर जान्छ। त्यो हुँदाखेरि तपाईँलाई अलिकति त्यो बर्डन जस्तो पनि फिल हुन्छ, तपाईँलाई एउटा दायित्वबोध पनि हुन्छ। त्यस्तो कस्तो भएको भएन तपाईँ? हजुर, अलिकति दायित्वबोध चाहिँ हुँदो रहेछ। मैले पनि मेरो समाज र देशको लागि चाहिँ केही गर्नुपर्छ है भन्ने चाहिँ हुँदो रहेछ। त्यो फिल चाहिँ भयो र अब गर्नेछु अबको दिनहरूमा पनि। म्युजिक भिडियोमा तपाईँ मोडल होइन? हजुर। पहिलो म्युजिक भिडियो कुन चाहिँ हो तपाईँको एज अ मोडल? मेरो जसले मेरो मन दुखाएर गयो भन्ने गीत छ। त्यो पहिलोचोटि खेल्नुभएको त्यसमा? हजुर हजुर। कस्तो हुँदो रहेछ त? अलिकति अब क्यामेराको अगाडि फेस गर्नको लागि त अलिकति अब अप्ठ्यारो लाग्ने होइन, लाज लाग्ने त्यस्तो। अब सुरुमा चाहिँ त्यस्तो हुँदो रहेछ। तर अहिले त तपाईँले लाज पचाइसक्नु भयो नि? होइन यस्तो हो, अब अलिकति नर्भस हुनु नि अहिले त गहना भन्छन् होइन, अलिअलि त भइहाल्छ। तर पनि अब पहिलेको कम्पेयरमा चाहिँ अहिले चाहिँ त्यति धेरै छैन। जस्तो अहिले मोर बोल्ड हुनुभयो होइन? जस्तै अहिले मसँग मजाले बोलिरहनु पर्छ यस्तै त हो नि होइन? कि कस्तो? होइन, अहिले त मोर बोल्ड हुँदै जानुभयो, मोर ब्रिलियन्ट पनि हुँदै जानुभयो, स्मार्ट पनि हुँदै जानुभयो होइन? ल ठिक छ। त्यस पछाडि तपाईँ काठमाडौँमा चाहिँ अहिले अध्ययन गर्दै हुनुहुन्छ नि त होइन? हजुर। कुन लेभलमा भन्नु मिल्छ? मिल्छ। म ब्याचलर सेकेन्ड इयर हो। ए, के छ फ्याकल्टी तपाईँको? मेरो एजुकेसन। ओह, एजुकेसन भनेपछि तपाईँ के प्राध्यापन गर्ने विचार छ कि भविष्यमा? त्यस्तो त होइन, तर पनि जस्ट एजुकेटेड चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, त्यही भएर पनि। ओके, एजुकेसन पढेपछि मोर एजुकेटेड भइन्छ भन्ने। हजुर हजुर। र टिचिङ फिल्ड नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर पनि एउटा एजुकेसन, मान्छे एजुकेटेड भयो भने त जुनसुकै फिल्डमा पनि गर्न सक्छ नि त होइन? त्यही भएर एजुकेटेड चाहिँ हुनुपर्छ भन्ने लागेर। पहिला अब यहाँ गाउँमा फर्स्ट टाइम हुन त मैले +2
पनि उता काठमाडौँमै पढेको हो, तर पनि म आफ्टर दसैँ तिहार पछाडि मात्रै गएको हो कि काठमाडौँ। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ अब गाउँमा के गर्ने त होइन। अब एजुकेसन लिएर पढ्यो भने चाहिँ अब यस्तो सामान्य होइन स्कुलहरूमा बोर्डिङहरूमा पढाउन मिल्छ। अनि त्यही भएर चाहिँ अनि फेरि साथीहरू पनि खासमा मलाई मन परेको चाहिँ आर्ट्स हो होइन। यो त्यो आर्ट्स सब्जेक्ट चाहिँ यहाँ गाउँमा नपढाउने भएको कारणले चाहिँ स्टुडेन्टहरू कम भएर नपढ्ने स्टुडेन्टहरू चाहिँ नपढ्ने भएको कारणले चाहिँ एजुकेसन र म्यानेजमेन्ट मात्रै थियो क्या। अनि त्यही भएर म्यानेजमेन्ट लिन पनि साथीहरू नमान्ने, अनि त्यही भएर आफू एक्लै पनि जान मन नलाग्ने पढ्नु। अनि त्यही भएर एजुकेसनै लिएँ। अनि त्यसपछि आफ्टर दसैँ तिहार म काठमाडौँ सिफ्ट भएँ, अनि उता मैले एजुकेसनै लिएँ। अब तपाईँको के चाहिँ एक्जाम सकेर आउनुभएको कि एक्जाम अब हुँदैछ सेकेन्ड इयरको? अब हुँदैछ। यो कोरोनाले त असर पारेर एक्जाम सर्छ कि के अनलाइन क्लासहरू हुँदैछ कि कस्तो हो? अनलाइन क्लास पनि हुँदैछ स्कुलतिर त? हजुर अनलाइन कोर्सहरू अलिअलि हुँदैछ होइन, अब सेल्फ स्टडी घरमै। तर तोकेको समयमा एक्जाम होला? कहिले हुन्छ एक्जाम? कहिले हुनुपर्ने एक्जाम त्यतिखेरै होला त? मेबी खोइ सर्छ होला। अब अहिले किनभने एससी पनि अब नयाँ ब्रेक भइरहेको छ होइन। अब एससी हुन बाँकी छ +2 को टाइम लाग्छ होला। कोरोनाले गरी खान दिएन है? हजुर अब अलिकति गाह्रै भयो। अब सोच्दै नसोचेको कस्तो अनएक्सपेक्टेड घटनाहरू चाहिँ भइरहेछ होइन। अनि अब यति धेरै अब मै हुँ भन्ने मान्छेहरू हुन्छन् जो चाहिँ अब अलिकति हामी अब अलिकति पैसा पैसा भनेर होइन काम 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 भनेर अब फ्यामिलीलाई कहिले पनि टाइम दिँदैनौँ। अनि अब अलिकति मान्छेमा अलिकति अहमता हुन्छ नि मै हुँ भन्नेहरूलाई पनि अहिले चाहिँ अब जस कोरोनाले गरेर चाहिँ जस अलिकति मानवीयता चाहिँ हुनुपर्छ है भन्ने कुराको चाहिँ बोध गराएको छ। र फ्यामिलीको जुन जस्तो फ्यामिलीहरूसँग चाहिँ टाइम स्पेन्ड गर्न पाइएको छ अहिले कोरोना भाइरसले गरेर होइन। जस फ्यामिली प्रतिको एउटा दायित्वबोध अनि एउटा माया एउटा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइन्छ होइन, पाइएको छ। त्यो आफ्नोपनको आवाज चाहिँ जस गरायो कोरोनाले। हो अब कोरोना भाइरस भएर लकडाउन नभइदिएको भएदेखि अब के अरे मान्छे कुदेको कुदै गर्छ होइन। अब भनाइ छ नि अब काम कुकुरको काम पनि छैन के अरे काम पनि छैन। अनि अब डुली पनि राखिन्छ यत्तिकै होइन बिना कारण पनि। अनि अब अहिले चाहिँ फ्यामिलीलाई टाइम दिन्छ होइन। अनि तर अब लकडाउनले गर्दा त चक्का जाम भएछ भनेर गोडा जाम भएछ। हजुर पक्कै पनि धेरै अब बेफाइदा पनि गरेको छ। किनभने अब हजारौँ लाखौँ अब मानिसहरू होइन अब त्यतिकै अब बिना कारण अब अकालमै उहाँहरूको ज्यान गइरहेको छ। कतिले अब आफन्त आफ्नो मान्छेहरू गुमाउनु भएको छ होइन। त्यो त दुःख अब धेरै छ। तर पनि अब जुनै कुराको पनि एउटा पोजिटिभ र नेगेटिभ पार्ट चाहिँ हुँदो रहेछ। हो जस्तै यस्तो छ नि त थिङ्स ह्यापन फर अ रिजन भन्छ नि त होइन। कुनै पनि कुरो त्यत्तिकै चाहिँ घटना चाहिँ घट्दैन, त्यसको एउटा कुनै कारण हुन्छ, कज एन्ड इफेक्ट भन्छ नि त। त्यो हुँदैन। त्यो यो कोरोना भाइरस आउनुको पछाडि पनि केही न केही कारण होला। एउटा अलिकति हायर वेमा सोच्ने हो भने लाइक फर इक्जाम्पल प्राकृतिक न्याय हुन सक्दछ। मानिसले पृथ्वीलाई दोहन मात्रै गरे, पृथ्वीलाई प्रदूषित मात्रै गरे होइन। त्यो हुँदाखेरि पृथ्वीको चाहिँ अब रक्षाको लागि केही पनि गरेनन्। अनि मानिसलाई चाहिँ यसो सबक सिकाउनु लागि एउटा प्राकृतिक न्यायको रूपमा यो आएको पनि भनिन्छ। त्यसरी पनि हेर्न सकिन्छ होइन। अब मानिसले चाहिँ एउटा मानवीयता भुलिसक्यो, एउटा नाता सम्बन्ध भुलिसक्यो, मूल्य मान्यता भन्ने कुरो केहीको पनि छैन, जसले जे गर्दा पनि हुन्छ होइन। अब के अरे तपाईँको साधुलाई सुली भएको छ, साधुलाई चाहिँ साधु जस्तो सज्जन मान्छेहरूलाई चाहिँ सजाय दिइन्छ, न्याय पाउँदैन उनीहरूलाई चाहिँ फत्तुर हालेर मुद्दा लगाइन्छ, समाजमा चाहिँ अब फटा मान्छेहरूलाई चाहिँ पुरस्कृत गरिन्छ। यस्तो विकृति छ नि संसारमा। त्यो हुँदाखेरि कोरोना भाइरसले गर्दाखेरि चाहिँ एउटा मान्छेलाई पक्कै पनि एउटा मूल्य मान्यता चाहिँ एउटा स्मरण चाहिँ गराएकै हो। एउटा मानवीयता चाहिँ हुनुपर्छ है भन्ने कुराको चाहिँ बोध गराएको छ। तर अब यो चाहिँ लकडाउन अब यसरी निरन्तर बढिरह्यो भने त झन् स्थिति गाह्रो नै हुन्छ। यो यसमा के छ तपाईँको?
सायद अब लकडाउन अब घटायो भने पनि यस्तो हुन्छ लकडाउन खुल्यो भने पनि फेरि अब अहिले त्यसो त हाम्रो पहिले अब हामीले नेपालमा कोरोना भाइरसको सङ्ख्या चाहिँ 1 जना छ है भनेर जब हामीले सुन्दै थियौँ होइन अब गर्दा गर्दै आजको तथ्याङ्कमा हेर्दाखेरि चाहिँ हामीले 110 जना हाम्रो नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितहरू हुनुहुन्छ भनेपछि यति धेरै हामीले लकडाउन गरेर होइन यति धेरै हामी सचेत हुँदाखेरि त यस्तो हुन्छ भने झन् लकडाउन खुल्दाखेरि त झन् सबै फैलिहाल्छ नि अनि अब सबैजना भरे होइन अब सबैजना त्यसरी अब भक्का हक मर्न थाल्यो भने त गाह्रो भयो नि त्यही भएर लकडाउन चाहिँ हुनुपर्छ होइन तर पनि यस्तो हो आवश्यक सामग्रीहरूको चाहिँ अब केही उपलब्ध चाहिँ गराउनु पर्यो सरकारले भन्ने चाहिँ लाग्छ तर लकडाउन खुल्यो भने त अनि गाह्रो हुन्छ ओके लकडाउन खोल्नुहुन्न लकडाउन चाहिँ नि बरु व्यवस्थापन त्यसको गर्ने व्यवस्थापन चाहिँ गर्नुपर्छ हैन कसरी म्यानेज हुन्छ मान्छे अलिकति हजुर निम्न स्तरको अब मानिसहरूको लागि चाहिँ अलिकति सरकारले हैन अलिकति थप राहतहरू अब दिएर अनि अब अलिकति के भन्छ पसलहरू चाहिँ अब अलिकति चाहिने हामीलाई दैनिक उपभोग्य जस्तै अब दाल चामलहरू तेलहरू नुनहरू चाहिँ अलिकति त्यस्तो खालको पसलहरू चाहिँ अब खोल्नु पर्यो हैन त्यसो गरेर पनि हामी लकडाउन नियन्त्रण गर्न सक्छौं ठीक छ अहिले यो कोरोना भाइरसबाट बच्नको निमित्त एउटा कस्तो किसिमको जनचेतना चाहिँ तपाईले आफ्नो ठाउँमा युवा भएको नाताले तपाई एउटा सामाजिक फिगरको मान्छे पब्लिक फिगर भएको पनि कारणले गर्दाखेरि तपाईले कस्तो किसिमको चेतना चाहिँ गाउँमा बसेर अहिले बाँड्दै हुनुहुन्छ फैलाउँदै हुनुहुन्छ मैले जस्तो अब औपचारिक रूपमा चाहिँ मैले त्यस्तो केही पनि गरेको छैन हैन तर पनि मैले अब यही मेरो छर छिमेक मेरो टोलहरुमा चाहिँ अब अलिकति सरसफाई गर्नुपर्छ हैन अनि अलिकति अब जति टाइम भयो भने अब गाउँमा हुनु त टाइम त अलिअलि भइहाल्छ अब अहिले केही छैन काम पनि छैन हैन अनि अब दिनको आधी घण्टा अथवा 1 घण्टा चाहिँ हामीले शारीरिक व्यायाम गर्ने हैन अनि जस्तै अब अलिकति तातोवाला सुपहरु खाने अनि जस्तो अब जस्तै अब हामीले अहिले सामाजिक सञ्जालहरुमा नेट इन्टरनेटमा विभिन्न किसिमको हैन कसरी चाहिँ हामीले कोरोना भाइरसलाई चाहिँ अलिकति नियन्त्रण गर्न सक्छौं त्योबाट चाहिँ हामी अलिकति कसरी जोगिन सक्छौं भन्ने कुराहरु चाहिँ हामीले त्यहाँबाट हेरेर सिकेर पनि फलो गर्न सक्छौं त्यस्तो कुराहरु चाहिँ म मेरो छरछिमेकी टोलहरुमा चाहिँ जस्तो अब मैले सकेसम्म चाहिँ मैले सिकाउने गरेको छु ठीक छ अब अलिकति यो लकडाउन अलि लम्बियो त्यहाँ अब खाना नपाएका मान्छेहरुको अब छन् भने त्यहाँ हैन मजदुरहरु छन् भने गरिबहरु छन् भने त्यसमा तपाईहरु जस्तो युवाहरु यसो विचार गरिदिनु पर्यो कम्तिमा तपाईले हैन त्यो हाम्रो सहयोग हुनेछ हैन तर अब चाहिँ अब अहिले त भर्खर लगभग अब 2 महिना हुन आट्यो हैन अबको दिनहरुमा चाहिँ अब अझै लम्बियो भने चाहिँ अब हामी चाहिँ एउटा अब यहीँको हामी युवाहरु हाम्रो पनि यहाँ क्लब छ हैन क्लबहरुको युवाहरु चाहिँ हामी मिलेर त्यसो सामाजिक कामहरु चाहिँ गर्ने छौं भनेर हामीले जे सल्लाह गरिरहेका छौं साथीहरुसँग केही गर्नै पर्छ किनभने अब युवाहरु नै तात्तिने हो नि हैन युवाहरुले नगरे कसले गर्छ हैन किनभने बुढाखाडाहरुलाई देश चलाउन दियो भने अहिले जस्तै हुन्छ जताततै भ्रष्टाचार हैन जे कुरो पनि कमिसन तर बुढाखाडाहरुले फेरि कुर्सी छोड्दैन त्यही छ रोग फेरि हैन त्यो भएकोले गर्दाखेरि अब युवा दस्ताहरु तयार हुनुपर्छ सत्ता चाहिँ अब चलाउनको निमित्त पनि भविष्यमा चाँडै हैन कुरो त्यो छ भनेपछि तपाईहरुले पनि अब त्यहाँ आफ्नो ठाउँबाट त्यसरी एउटा अभियान चलाउनु भयो भने त्यो एउटा त्यसको सन्देश राम्रै जान्छ पनि र तपाईहरुले त्यो गर्नु अनि अब तपाई हुनु त अब अलिकति गायन क्षेत्रमा पनि रुचि भएको मान्छे गीत गाएर चाहिँ हाम्रो कार्यक्रम तपाईले एउटा स्वर तपाईको स्वर सुनाएर कार्यक्रम अन्त्य गर्छ अहिले त त्यस्तो गाउनु मन छैन हो र एक लाइन गाइदिनुस् हाम्रो एक लाइन गाइदिनुस् कुनै अनि हाम्रो दर्शकहरुको लागि अनि हामी कार्यक्रमको अन्त्य गर्छौं खोइ गाउनु र गाउनुस् न ठिकै हुन्छ अब अहिले अलिकति कोरोना भाइरसको जो विश्व महामारीको रूपमा फैलिरहेको छ हैन अब यसले गर्दा अब विश्वभरिको मान्छेहरुलाई एकदमै त्रसित बनाइरहेको छ अनि हाम्रो नेपाललाई पनि हैन
यो बारेमा चाहिँ अब हाम्रो नेपालको समग्र सबैजना जस दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एउटा अलिकति राष्ट्रप्रेमी होइन गीत चाहिँ म गाउँछु थोरै हुन्छ। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। थ्याङ्क यू। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सायान सुबाङ थुप्पो। उहाँको गायक बन्ने ठुलो शौक पनि छ। उहाँले प्रयास गरिरहनु भएको छ। अहिले ब्याचलर सेकेन्ड इयर पढ्दै हुनुहुन्छ काठमाडौँमा। लकडाउन पूर्व नै उहाँ आफ्नो गाउँ फर्किसकेको कारणले उहाँ अहिले लकडाउन आफ्नै गाउँमा बस्नुभएको छ। उहाँले गाउँलेहरूलाई आफ्नो स्तरबाट आफ्नो गच्छले भ्याए अनुसार चेतना फैलाउने काम, राहत पुगेको छ छैन चेक गर्ने काम गरिरहनु भएको छ। उहाँहरू जस्तो युवाहरू अहिले अब यस्तो विकराल अवस्थामा तातिनुपर्ने अवस्था छँदैछ। अब उहाँलाई जाँदा जाँदै आफ्नो सन्देश राख्नु लाएर यो कार्यक्रमको अन्त गर्नको लागि म स्टेसन म्यानेजरज्यूलाई आग्रह गर्दछु र यति भन्दै उहाँले आफ्नो अन्तिम कुरा राख्नुहुन्छ अनि स्टेसन म्यानेजर देवमान लिम्बुज्यूले यो चाहिँ माल्नुहुन्छ। ल, आफ्नो कुरा राख्नुहोस् अनि हामी अन्त गर्छौँ। सायानज्यू, तपाईँले आफ्नो अन्तिम सन्देश राख्नुहोस् न अनि जान्छौँ। मैले सर तपाईँले सन्देश आफ्नो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म साइना सुबाङ थुप्पोको नमस्कार होइन। अब जस्तो अहिले विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसले चाहिँ हामीलाई दिन प्रतिदिन त्रसित बनाउँदै गइरहेको छ होइन। यो बेलामा चाहिँ हामीले एकदमै धैर्यतापूर्वक होइन अलिकति संयमतापूर्वक रहेर हामीले यो कोरोना भाइरसलाई चाहिँ कोरोना भाइरसको जुन यो युद्ध छ होइन, यो युद्धलाई चाहिँ हामीले घरबाटै सकेसम्म हामी यो युद्धमा लडौँ। किनभने तपाईँ घरबाट तपाईँ घरबाट बाहिर निस्किनु भएन भने अथवा अन्य मानिसहरूकोमा मानिस कहाँ जानु भएन भने र तपाईँको आफन्तहरूलाई घरमा बोलाउनु भएन भने यो रोग सर्दैन पनि। किनभने अब जस मानिसको जमात भएरै होइन जो जहाँ भिड कोलाहल हुन्छ त्यहाँ चाहिँ अलिकति कोरोना भाइरस सर्छ भन्ने जुन विश्वास छ, जुन विश्वास होइन एकदम प्रभावित भएर आएको छ होइन। यो कुरालाई चाहिँ अहिले हामी सकेसम्म हामी यो कोरोना भाइरसको युद्धलाई चाहिँ हामी घरमै बसेर होइन धैर्यतापूर्वक आफ्नो फ्यामिलीहरूसँग बसेर जे छ सुख दुःख जे जस्तो छ त्यही खाँदै बस्दै हामी यो कोरोना भाइरसलाई चाहिँ हामीले एकदमै के भन्छ यसलाई चाहिँ यो कोरोना भाइरसको समस्याबाट चाहिँ हामीले एकदमै बस्नुपर्छ र हामीले जहिले पनि होइन अलिकति उपलब्ध भयो भने ह्यान्ड सेनिटाइजर अथवा साबुनले नै हामीले हात धुने होइन अलिकति घरहरू सरसफाइ गर्ने होइन अलिकति त्यसो गऱ्यौँ भने चाहिँ हामी अलिकति फोहोर भयो भने पनि कोरोना भाइरस लाग्ने भन्ने छ। त्यही भएर हामी अलिकति सकेसम्म सरसफाइ गरौँ अनि त्यसपछि अलिकति व्यायाम गरौँ सकिन्छ। त्यसो भन्दै अब अलिकति अनि नेपाल सरकारलाई अनि अब स्थानीय स्तर जुन गाउँपालिका नगरपालिका र विभिन्न महानगरपालिकाहरू जो हुनुहुन्छ अलिकति अब गाउँको अग्रज होइन उहाँहरूले चाहिँ अलिकति र सरकारले समग्रमा अलिकति अब निम्न स्तरको फ्यामिलीहरूलाई चाहिँ राहत बाँडिदिनु भयो भने किनभने हाम्रो अब अहिले रोगले भन्दा पनि भोकले मर्ने अवस्था आइसकेको छ र यो समस्यालाई अब पक्कै पनि नेपाल सरकारहरूले र स्थानीय जनप्रतिनिधिहरूले चाहिँ पक्कै पनि बुझ्नुहुनेछ र मनन गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु र हामी सबैजना सेफ हौँ सकभर होइन। अब यति भन्न चाहन्छु। हस्, नमस्कार।